आदरणीय पत्रकार साथीहरु, नेपाली कांग्रेस पार्टी र जनता समाजवादी पार्टी का नेतृत्व पंक्ति को बीच में अहिले भर्खर संवाद संपन्न भएको यहाँहरुलाई जानकारी नै छ। आज खास गरी दुईटा बैठक पार्टी सभापतिज्यूका भएको छ। एउटा बैठक नेपाली कांग्रेस पार्टी को वर्तमान र पूर्व पदाधिकारीहरुको बैठक, दोस्रो बैठक जनता समाजवादी पार्टी को नेतृत्व पंक्ति र हाम्रो बैठकमा सहभागी सबै सहभागीहरुको बैठक। यो बैठकमा मूल रूपमा खासगरी जनता समाजवादी पार्टी का पाँच जना नेताहरुको उपस्थितिमा हामी जो छलफलमा बस्यौं, खुला रूपमा चाहिँ अहिलेको सन्दर्भमा एउटा साझा धारणा राष्ट्रिय रूपमा निर्माण हुनुपर्ने सन्दर्भमा मत अभिमत सबैबाट प्रकट भएको छ। अहिले मैले तपाईहरुलाई भन्दै गर्दाखेरि ठोस रूपमा यो कुरामा नै हामी टुंगोमा पुगेका छौं भनेर भनिहाल्ने बेला भएको छैन। तर संसद को पुनर्स्थापना पछाड़ी अब को राष्ट्रीय राजनीति ले हिड़ने बाटो को सन्दर्भ में खासगरी प्रमुख प्रतिपक्षी दल ने विशेष अग्रसरता लिनुपर्छ भन्ने कुरा को सन्दर्भ में उहाँहरुले अपेक्षा पनि राख्नुभयो र सँगैमा राष्ट्रीय राजनीति ले एउटा निकास लिनुपर्ने र त्यो निकास तर्फ अगाडि बढ्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टी, नेपाल कम्युनिस्ट पार्टी, माओवादी र जनता समाजवादी पार्टी यी दलहरु एक ठाउँ उभिने परिस्थिति विकास हुनु उचित हुन्छ भन्ने धारणा उहाँहरुबाट आयो। र यो बैठक उहाँहरु समक्ष हुनुभन्दा पूर्व हाम्रो पार्टी को वर्तमान र पूर्व पदाधिकारीहरुको जुन बैठक भयो त्यो बैठकले पनि खुला रूपमा संवाद गरेर एउटा निष्कर्षमा राष्ट्रिय राजनीतिलाई लिएर जानुपर्ने सन्दर्भमा गहन संवाद भएको छ। पार्टी को पदाधिकारी बैठक में सहभागी रहनु भएका व्यक्तित्वहरुले पनि खासगरी केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको सरकार को सन्दर्भ में एउटा धारणा निर्माण गरिसकेर उचित निष्कर्षमा उचित विकल्पमा पुग्नुपर्छ भन्ने सन्दर्भमा मतहरु व्यक्त भएको छ। त्यसैले यो दुईटै बैठकको सार यसले एउटा मार्ग लिनुपर्छ भन्ने हो र उहाँहरुसँगको संवाद पछाडी आजको यो बैठक तपाईहरुलाई म स्मृति गराउन चाहन्छु। पुसको 5 गते प्रतिनिधि सभाको विघटन भए पश्चात नेपाली कांग्रेस पार्टीको अग्रसरतामा प्रतिगमनको विरुद्ध साझा धारणा निर्माण भएको थियो। अब सम्भवतः त्यसको अर्को खण्ड प्रारम्भ हुँदैछ र जसका लागि चाहिँ हामीले केही दिन प्रतीक्षा गर्नुपर्ने नै हुन्छ किनभने संवाद सुरु भएको छ र अब हामी यस पछाडी थप हामी पार्टी पंक्तिमा छलफल नेपाली कांग्रेस पार्टीको नेतृत्व पंक्तिमा छलफल पनि गर्ने छौं। त्यस पश्चात उहाँहरुको थप संवाद पछाडी हामी एउटा निष्कर्षमा पुग्ने दिशामा चाहिँ जान्छौं। अहिलेलाई भन्दै गर्दाखेरि राष्ट्रिय राजनीतिमा जे प्रकारको डेडलक होला त्यसलाई एउटा उपयुक्त निकासमा पुर्याउनका लागि गहन संवादको प्रक्रिया सुरु भएको छ जस बारेमा आजको बैठक केन्द्रित रह्यो। वर्तमान सरकारको विकल्प खोज्ने सन्दर्भमा दुई पार्टी चाहिँ नजिक हो सहमतिमा। अब अहिलेलाई मैले भन्दै गर्दा मात्र यति भन्नु कि हाम्रो पार्टी पदाधिकारी बैठकमा पनि कमरेड केपी ओलीले नेतृत्व गरिरहनु भएको सरकारको विकल्पतर्फ अग्रसरता कांग्रेसले लिनुपर्छ भन्ने कुरा नै बढी उठेकै छ र जसपाको नेताहरूले भन्दै गर्दाखेरि पनि नेपाली कांग्रेस पार्टी मुख्य प्रमुख प्रतिपक्षी दल हो, जो प्रमुख प्रतिपक्षी दल जो हो प्रमुख प्रतिपक्षी दलको अग्रसरताबाट मात्रै यसले निकासको एउटा मार्ग प्रशस्त हुन्छ। त्यसकारणले नेपाली कांग्रेस पार्टीको अग्रसरता अथवा नेपाली कांग्रेस पार्टीको भूमिकाको प्रखरताको खोजी उहाँहरूले पनि गर्नुभएको छ। हामी यसलाई अलि परिस्थिति अलि थप परिपक्व बन्नको लागि प्रतीक्षारत पनि छौँ र त्यसको एक ढङ्गले पहल कदमीको क्रममा पनि छौँ। आजको संवाद पछाडि हिजोसम्मको कुरा भन्दा केही फरक परिस्थितिको क्रममा क्रमशः जानेछ। अहिलेलाई योभन्दा धेरै टिप्पणी गर्नुभन्दा थप परिपक्वताको प्रतीक्षा गर्नै पर्छ। हामी नेपाली कांग्रेस पार्टीले बडा संयमताका साथ विषयलाई हेरिरहेका छौँ, नहतारिकन संवादहरू गरिरहेका छौँ। हामीले कतिपय बेला अलि अगाडि आवेगयुक्त ढङ्गले हतारिएर कतिपय निर्णयहरू गरेका थियौँ भने सायद त्यसले एक ढङ्गको अप्ठ्यारोमा राष्ट्रिय राजनीति पर्थ्यो होला, निष्कर्षमा पुग्दैन थियो होला भन्ने विमर्शमा पनि हामी छौँ। त्यस हिसाबले तपाईहरुलाई के मात्रै भनौँ भने नेपाली कांग्रेस पार्टीको वर्तमान र पूर्व पदाधिकारीहरू सबैको बैठक बस्दै गर्दा हामी एउटै धारणामा छौँ, साझा धारणामा छौँ। उपयुक्त निष्कर्षको लागि उपयुक्त ढङ्गको हामीले सोच निर्माण गरेर त्यस विषयमा प्रवेश गर्नुपर्छ भनेर पार्टी पंक्तिमा पनि हामी एकमत छौँ। जसपाको नेतृत्व पंक्तिबाट आएको जे उहाँहरूबाट कुनै शर्त होइन, उहाँहरूबाट खुला ढङ्गको संवादको कुरालाई प्रस्तावित भएको छ, त्यो प्रस्तावित भएको विषयमा पनि हामी प्रवेश गरेका छौँ। यसपछि स्वाभाविक छ कि संसदमा रहेको अर्को दल नेपाल कम्युनिस्ट पार्टी माओवादी उहाँसँगको उहाँहरूको संवाद पछाडि हामी फेरि चाँडै नै दुई दिन जतिमै हामी बस्छौँ र त्यस बसिसके पछाडि हामी एउटा निष्कर्ष जे पुगौँला तपाईँहरू मार्फत सिङ्गो देशलाई हामी जानकारी गराउने नै छौँ। हस्, सबैलाई धन्यवाद। जय नेपाल।
Thank you.